तपाईं हेर्दै हुनुहुन्छ स्टार टिभी नेपाल एचडी। सबैभन्दा पहिला फ्रीमा हेर्नको लागि सब्स्क्राइब गरेर बेल बटन दबाउनु होला। यो तस्वीर देख्ने बित्तिकै यदि तपाईँ अरिङ्गालको पारखी हुनुहुन्छ भने तपाईँको मुख रसायो होला। व्यवसायका विभिन्न स्वरूप मध्ये पछिल्लो समय अरिङ्गालको व्यवसाय विभिन्न ठाउँमा सञ्चालनमा रहेका खबरहरू प्राप्त भएका छन्। गाउँघरमा सजिलै पाइने अरिङ्गालको परिकार बनाएर ग्राहक आफूतिर तान्ने प्रयास भइरहेका छन्। ग्राहक पनि अरिङ्गालको स्वाद मेट्नको लागि मोटै रकम तिरेर भए पनि त्यस्तो परिकार खान लालायित देखिन्छन्। आज हामी अरिङ्गालकै व्यवसाय गर्दै आएकी म्याग्दी जिल्ला बेनी नगरपालिका साथ वीरेन्द्र चोकी सृजना भट्टचनको कथा प्रस्तुत गर्दैछौँ। बेनीको वीरेन्द्र चोक स्थित होटल रोजिनाकी सञ्चालिका सृजनाको अरिङ्गालको व्यापार फस्टाउँदै गएपछि ग्राहकले उनलाई अरिङ्गाल वाली भन्न थालेका छन्। कतिपयले त अरिङ्गाल खाएर सामाजिक सञ्जालमा फोटो समेत पोस्ट गरेका छन्। 2 वर्ष अघि गलेश्वरको चमेरेमा अरिङ्गालको व्यापार गरेको देखेपछि उनले पछिल्लो 3 महिनादेखि आफैले अरिङ्गालको व्यापार गर्दै आएकी छिन्। उनलाई यो व्यवसायमा सल्लाह दिने महिला उद्यमी पुष्पा पुन हुन्। म्याग्दी बिमका रिम बहादुर र खिम बहादुर गौतम भाइले पोलेर ल्याउने अरिङ्गाल सृजनाले मानाको 1,500 रुपियाँमा खरिद गर्छिन् र त्यस्ता अरिङ्गाल तारेर लसुन प्याज राखी प्रति प्लेट 500 रुपियाँमा बेच्छिन् उनी। सुरुमा त 2,000 तिरेर अरिङ्गाल खरिद गरिएकोमा अनुकूल याममा भने 1,500 उनले प्रति माना अरिङ्गाल पाउने गरेकी छिन्। उनको यो व्यवसाय फर्स्ट आउनुमा सामाजिक सञ्जाल फेसबुकको ठुलो हात रहेको उनी बताउँछिन्। उनी भन्छिन्, यो सब फेसबुकको कमाल हो, मैले फेसबुक मार्फत नै यसको प्रचार प्रसार गरेकी छु, त्यहीबाट यसको व्यापार बढ्न थालेको छ। उनी भन्छिन्, सुरुमा मैले अरिङ्गाल राखेर खाने हो भन्ने स्टाटस राखेँ, त्यसपछि अरिङ्गालको नयाँ व्यवसाय भन्दै पोस्ट गरेँ, त्यस लगत्तै फस्टाउँदैछ अरिङ्गाल व्यवसाय। अरिङ्गालको फोटो राखेकीले यसैबाट व्यवसायले पनि गति लिन थाल्यो उनी भनिन्। अहिले त काठमाडौँ र पोखराबाट समेत अरिङ्गालको माग बढिरहेको छ, तर माग अनुसार पुर्याउन सकेकी छैन उनी भन्छिन्। सृजनाले दैनिक 10 देखि 15,000 अरिङ्गालको व्यापार गर्ने दावी गर्छिन्। विशेष गरी अरिङ्गाल खान आउने शौखिन, चिसो लागेका र रक्तचाप कम भयो भन्नेहरू छन्। सृजना भन्छिन्, अरिङ्गाल भन्ने बित्तिकै धेरै डराउँथेँ, तर यही नै व्यवसायको रूपमा आजकल फस्टाउँदो छ, यसलाई व्यावसायिक रूपमा पाल्न सके अझै राम्रो हुँदै जाने थियो उनी भन्छिन्। अरिङ्गाल पोलेर आर्थिक जोहो गर्न सफल भएका म्याग्दी बिम साथ भरवाङ मालिका गाउँपालिकाका 26 वर्षीय रिम बहादुर गौतम आफूहरू 2 भाइ मिलेर अरिङ्गाल व्यापार गर्न थालेको बताउँछन्। अरिङ्गाल खोज्न 1 दिनको बाटोसम्म हिँड्नुपर्छ उनी भन्छन्। ठुलो घरबाट 33 माना जति अरिङ्गाल निकालेको र 40,000 रुपियाँसम्म कमाएको रिम बहादुरको अनुभव छ। उनी भन्छन्, अरिङ्गालले टोक्ने भएकाले अलिक गाह्रो हुन्छ होला यसलाई व्यावसायिक रूप दिन, तर यसलाई व्यावसायिक रूप दिन सके मनग्गे आम्दानी गर्न सकिन्थ्यो। पछिल्लो समय यसको माग पनि बढ्दै गएको छ, अब कृषि विज्ञले कुनै सल्लाह दिए भने यसलाई अवश्य पनि व्यावसायिक रूप दिन सकिन्छ उनको ठम्मै छ। यो त थियो म्याग्दी कि अरिङ्गाल वाली उपमा पाएकी सृजना भट्टचन र उनलाई सहयोग गर्ने 2 दाजुभाइ रिम बहादुर र खिम बहादुर गौतमको कथा। तपाईँलाई यो सामग्री कस्तो लाग्यो? आफ्नो विचार कमेन्ट बक्समा व्यक्त गर्नुहोला।